Thuloparda TV Digital Dunia. Aina malai ta maile sunna kheri chai pahile aunda ta malai kati dherai biswas lagyeko thiyo kitke hola aba heraun ta bhanera aachhu suru suru ko khanda pani malai kati asha lagnu kati lagyeko thiyo ma tyati donna fight tyati bujhaudina ata film herdai jaudera aunda ta pugda chai मलाई फिल्म मन पर्यो यसअर्थमा कि यो एउटा सामाजिक फिल्म हो मनोरञ्जनात्मक छ अब यो त फेरि आफ्नो मूल्याङ्कन विषय त होला तर मेरो स्वभावले र रुचिको हिसाबले हेर्दा फिल्म रोचक छ मनोरञ्जनात्मक छ र सामाजिक सन्देशमूलक पनि छ र खास गरी यो जातीय उत्पीडनका जुन मुद्दा त्यसलाई पनि समर्थन गरेको छ त्यसैले फिल्मलाई राम्रो कोटिमा नै राख्नुपर्छ यहाँ म्याम पनि पछाडि देखिरहेको छु म म्यामको पनि अलिकति तर्क लिन चाहन्छु यसलाई म्याम अलिकति बोल्दिनु होला रोक्साबे होइन कस्तो लाग्यो मलाई खुसी लाग्यो भने नेपाली भएको सिनेमा अहिले धेरै नै माथि एन्टरटेनिङ पनि छ सब्सटान्सियल पनि लाग्यो त्यो दृष्टिकोणबाट मैले के देखिरहेको छु भने अहिले भर्खरै हामी त युरोप र अमेरिकामा र अन्तत मान्छेले भाषालाई नै हेर्छ किन सबै चिज अब एकदम युनिफर्म भइसक्यो कि जहाँ गयो भने त्यस्तै होस् बिल्डिङ त्यस्तै खालको मान्छे भाषा भन्ने चिज अन्तत त्यो शब्द हुन्छ नेपाली भाषामा यो प्रस्तुति त्यो दृष्टिकोणबाट एउटा युवा अवस्थामा डक्टर साहबले चाहिँ यहाँलाई कतिको फिल्म हेर्न जाउँ भनेर रिक्वेस्ट गर्नुहुन्छ अलिकति म फ्ल्यास ब्याक जान चाहन्छु केही थियो युवा अवस्था छोड्नुहोस् न जनयुद्धको बेलामा लुकी लुकी हेर्न जान्थ्यो डक्टर साहब अलिकति सक्नुहुन्छ चाहन्छु म त्यो पैसा यो फिल्म त हामी यो सन्देश बाहक फिल्महरूलाई हामीले मनपर्छ र हामी फिल्म पनि हेर्ने गर्छौँ र अहिले हेर्छौँ फेरि त्यो कतिपय मान्छे हाम्रो समाज अलिकति पाखण्डी खालको समाज पनि छ अब मान्छेको एउटा सौन्दर्य चेतना पनि हुन्छ त्यस कारणले मनोरञ्जन सन्देशमूलक कलात्मक ढङ्गले सिनेमाको प्रकृति समाजको परिवर्तन महत्त्वपूर्ण भाग पनि हो त्यस अर्थमा हामी विद्यार्थीकालदेखि युवा अवस्था हुँदै अहिलेसम्म पनि राम्रो फिल्म छ भने हामी कुनै पनि भाषाको अङ्ग्रेजी हिन्दी नेपाली हामी सबै हेर्ने गर्छौँ तर एउटा गुन्डाबाट एकछिन भनौँ न एक्सप्रेस ऊ चाहिँ आफ्नो मन चेन्ज गरेर जुन किसिमले जनताको मन उसले खिच्छौँ अनि त्यसले हामीलाई यति प्रभावित गर्यो अनि हामीले हाम्रो साथीहरूलाई पनि गुन्डा भाइस जरुर पनि हेर्नुपर्छ भनेर जस्तो इन्डियामा पढ्दाखेरि चाहिँ म जनयुद्धको कुरा गर्थेँ इन्डियामा पढ्ने जेल चाहिँ के थियो यहाँको फिल्मी माहौल कि अनि त्यति बेला फिल्ममा हेर्नु थालेँ कि त्यति बेला हो नेपालमा त त्यति चलन पनि थिएन थिएन बारेमा गएपछि खास गरी चण्डीगढ 1970 दशकमा एउटा हिन्दी फिल्महरूको पनि एउटा रोमान्टिक इरा पनि भनिन्छ त्यसलाई त्यो पनि भर्खर अमिताभ बच्चन राइज भइराखेको राजेश खन्नाहरू एउटा पिकमा भएको अवस्था हिमा मालिनीहरू स्मिता पाटिल सबिना आजमीहरूको चाहिँ उदय भइरहेको जुन कालखण्ड थियो अति राम्रा फिल्महरू हामीले हेर्ने गर्थ्यौँ यो चलचित्रको एउटा केही दृश्यहरू छन् त्यो इमोसनल दृश्य छ तपाईँलाई चाहिँ मनमा कस्तो खालको इमोसनल बनायो होइन छ त्यस्तो इमोसनल फिल्म छ इमोसनल मोमेन्टहरू छ मान्छे फिल्म भनेकै त्यही हो मान्छेको जुन एउटा खुसीको अनुभूति र दुःखको अनुभूति गराउन सक्ने फिल्मै सफल फिल्म हो प्रचुर मात्रामा नेपाली फिल्मलाई अत्याधिक माया गर्ने एक नम्बरको नेता माछे भन्नुको नाम आउँछ र अहिले जुन अहिले इन्डियन सेलिब्रिटीको नाम जुन लिनुभयो नि म अहिले यहाँलाई सोध्न चाहन्छु अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ नेपालका को को सेलिब्रिटी यहाँले चिन्नुहुन्छ हिरोहरू नायक नायिकाहरू चाहिँ म्यामलाई पनि म सोध्न चाहन्छु क्रस क्वेसन है मैले पहिलेकोलाई चाहिँ त्यति धेरै हेर्नु पाइएन होइन यो पछिल्लो चरणका युवाहरूको पनि मैले जस्तै हाम्रा दयाहाङ राई निश्चल बस्नेत यस्तै युवाहरूको फिल्महरू चाहिँ मैले अलिक बढी मन पर्छ भोल किसिमको छोरालाई कतिको याद गर्नुभएको छ उहाँको चाहिँ मैले त्यति हेर्नु पाएँ मैले त्यति हेर्नु पाएँ किसिम नाम सुन्नुभएको छ नाम सुनेको छु पढेको पनि छु फिल्म चाहिँ मैले हेर्नु पाएँ म्याम के भन्नुहुन्छ यो विषयमा हजुरले कसलाई मैले तपाईँलाई के भन्छु अब हामी विद्यालय हुँदाखेरि मन्डी हाउसमा त्यहाँ नेसनल स्कुल अफ ड्रामा जहाँ त इन्डियाको कलाकारहरूले किनभने वास्तवमा हाम्रो कार्यक्रममा आउँथ्यो कि हाम्रो अगाडि सङ्गमा आउँथ्यो गीत गाइदिन्थ्यो किनभने त्यहाँ पनि एउटा प्रगतिशील पक्षका गीतकार नाचकार थियो त्यो दृष्टिकोणबाट हामीलाई खुसी लाग्छ त भन्दाखेरि यहाँ पनि एक किसिमले एउटा भनौँ न सिनेमाको तपाईँको चाहिँ यो एक टेक्नोलोजीदेखि लिएर मान्छेको अभिव्यक्तिदेखि लिएर सबै चिज वास्तवमा एकदम राम्रो हुँदै गइरहेको छ
छ र अहिले म एउटा परेको भुटभुटपुर पर परे पर्यटन मन्त्री भएको नाताले पनि जुन किसिमले सिनहरू हामी देख्छौँ है अब म मात्रै स्विजरल्यान्ड गएर आएको त्यहाँ पिलाटस हेरेको त्यस्ता पिलाटस त हाम्रो त टुङ्गा टुङ्गामा त एकदम एकदम पिक गरौँ त कति छ होइन त्यस कारणले यो एउटा ठाउँ यहाँ नेपालको एउटा निशे भनेको के हो त भन्दाखेरि तपाईँको चाइनाको पनि इन्डियाको पनि मान्छेहरू आएर फिल्म मात्रै बनायो भने यहाँको फिल्म इन्डस्ट्रीले पनि एउटा राम्रो भविष्य म देख्छु र रिजनल लेभलमा पनि यो एउटा चाहिँ नि आफै पनि हामी जसरी अहिले अमेरिका जाँदाखेरि हामीले चाहिँ नि हलिउडमा हामी गएर हामी र त्यहाँको सिन्सहरू जो एकदमै आर्टिफिसियल देख्यो मैले हामीले कस्तो लाग्यो भने त्यस्तो आर्टिफिसियल किन देखाउनु पऱ्यो र हाम्रै देश छ भनेर है त्यो दृष्टिकोणबाट एउटा राम्रो भविष्य मैले फिल्म हेऱ्यो राम्रो छ है तपाईँले पुर्क्यायो होइन पहिले मैले सुन्दाखेरि त त्यति विश्वास गरेको थिइनँ हाम्रो मित्रले डाङडुङ काली मात्रै बनाउनु होला भन्ने लागेको थियो पछि राम्रो बनाउनु भएछ सन्देशमूलक पनि छ कलात्मक पनि छ मनोरञ्जनात्मक छ बधाई छ तपाईँलाई ल ल शुभकामना तपाईँलाई एकदम शुभकामना छ र नेपाली फिल्मको यसरी नै उदय हुँदै जाओस् है यो सफल रहनुहोस् मेरो धेरै शुभकामना उहाँले के भन्नुभयो अलिकति हामीले साउन्ड दर्शकहरूलाई पनि सुनाउन चाहन्छौँ अलिकति केही भन्दैन के भन्नुभएको थियो डक्टर साहब एउटा क्वेसन मेरो जस्तो पहिचानको लडाइँ लडेर आउनुभयो विभिन्न इन्टरनेसनल फोरममा पनि पुग्नु भएको छ पछिल्लो समय देशको प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति अर्थमन्त्रीको रूपमा प्रशस्त सम्भावनाहरू हामी युवा पुस्तालाई देखाइसकेको व्यक्ति हामीले अहिले पनि नेपाली सिनेमा हेर्दै गर्दा नेपाली सिनेमाको पहिचान के हो भनेर कसैले सोध्यो भने परिभाषित गर्न सक्ने अवस्था छैन डाक्टर साहबले थुप्रै पटक सिनेमा हेर्नुभएको छ नेपाली सिनेमा मैले योभन्दा अगाडि भीमदत्तको बेला गोपनिष्ठ हलमा इन्ट्राक्सन गर्ने अवसर पाएको थिएँ त्यसपछि आज लामो समयपछि भेटाएको छु यहाँलाई नेपाली सिनेमालाई इन्टरनेसनल फोरममा तपाईँलाई कसैले तेरो देशको सिनेमाको पहिचान के हो भनेर सोध्यो भने के भन्नुहुन्छ खेलकुद यी सबै विषय भनेको देशको विकासको स्तर अनुसार हुन्छ देश विकसित हुँदै गयो उद्योगमा विकसित हुँदै गए मान्छे धनी हुँदै गए राज्यसँग चाहिँ प्रशस्त साधन स्रोत लगानी गर्ने वातावरण बन्यो जनताको जीवनस्तर उठ्यो सांस्कृतिक स्तर उठ्यो भने फिल्मको पनि त्यही जन स्तर हुन्छ त्यस भएर फिल्म मात्र अत्यन्त राम्रो हुने र देश पछाडि पर्ने हुन सक्दैन त्यो अभिनयले जोडिएकै हुन्छ त्यस अर्थमा नेपालको विकासको चरण सापेक्षतामा नेपाली फिल्मले विकास गर्दैछ म त के गर्छु भने हामी अत्यन्त धेरै सम्भावना भएको हाम्रो मुलुक हो एउटा चाहिँ विविधताको हिसाबले जो जातीय क्षेत्रीय जुन विविधता छ भारत र चिन जस्ता दुईवटा देशका दुईटै संस्कृतिको बिचमा छौँ पूर्वीय सभ्यताका केन्द्र भारत र चिन बौद्धिक र हिन्दू परम्परा यी दुइटैको चाहिँ सङ्गम भएको हुनाले पनि नेपालमा विषयवस्तुको हिसाबले पनि र यहाँको एउटा सिनिक ब्युटीको हिसाबले पनि भोलि यदि आर्थिक विकास हाम्रो हुँदै गयो भने चलचित्र क्षेत्रको विकासको निम्ति नेपालको विश्वकै एउटा चर्चित ठाउँ बन्न सक्छ भन्ने मलाई चाहिँ लाग्यो त्यो स्वभाव भएको कुरा भयो नेपाली सिनेमा के हो भनेर कसैले सोध्यो भने के भनेर बुझाउनुहुन्छ क्या ठ्याक्कै पहिचान वा परिचय वा परिभाषा के दिनुहुन्छ अब त्यसलाई त अब उयो हुन्छ अब कोही त सामाजिक उसका हुन्छ नि समाजको जुन भयो सामाजिक अन्तर्वेदहरू हुन्छ त्यसलाई अभिव्यक्त गर्ने फिल्म हुन्छन् अब कतिपय चाहिँ एउटा राजनीतिक प्रकृतिका पनि हुन्छन् र नेपालमा ती विविध प्रकृतिका फिल्महरू चाहिँ बन्दै गएको म देख्छु र सन्देशमूलक ढङ्गले पछिल्लो चरणमा राजनीतिक सन्देश दिने पनि सामाजिक परिवर्तनका सन्देश दिने फिल्महरू पनि बनेका छन् त्यसर्थमा नेपालको फिल्मको परिचय भनेको चाहिँ कलात्मक सहित सन्देशमूलक फिल्म नै नेपालको फिल्मको परिचय हो भन्नुपर्छ त्यसको लागि हामीले प्यारामाउन्ट फिल्ममा त्यहाँ इन्डस्ट्रीमा त्यहाँ गडफादरको सिन हेऱ्यौँ है तर यो फिल्म हेरिसकेपछि यहाँको गडफादर भनेको त तपाईँले देखिहाल्नुभयो अशोक शर्मा आफै पनि गडफादर भएर एउटा चाहिँ गरिब र धनीको बिचको चाहिँ एउटा बिहाको सिनलाई मिलाइदिनु हो त्यही मलाई लाग्छ एउटा राम्रो इक्जाम्पलमा अलिक इमोसनल भएको छ होइन त्यो दृष्टिकोणबाट म फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालमा मेन चिज भनेको तपाईँको सिनको विविधता मात्रै होइन कि हाम्रो समाज हाम्रो विविधताको युक्तको जुन समाज छ त्यसको चित्रण पनि हो त्यस कारणले अहिलेको
अबको विश्व भनेको विविधतामा थमाउनै पर्छ किनभने जुन किसिमले अहिले तपाईँले लाउने ड्रेस तपाईँले लाउने तपाईँको इन्भाइरोमेन्ट तपाईँको यो फिल्म हल यो त तपाईँको स्विजरल्यान्डमा पनि हुनसक्थ्यो नि त तर के चिजले यो नेपालमा हामीले राख्छौँ त भन्दाखेरि यहाँको सिनले हो नि त यहाँको विविधताले हो नि हो कि अनि यहाँको चाहिँ संस्कृतिले यहाँको भाषाले यहाँको लुगा भेषले त्यस कारणले यो विविधता नै मलाई लाग्छ हाम्रो नेपालको एउटा चाहिँ निश्चय भन्छ जुन चाहिँ भेषमा लाग्छ तपाईँको सोधौँ न त यता आउनु नि त्यो मिल्दैन